मान्य सदस्य आशिका तामाङ 2 मिनेटभित्र आफ्नो भनाइ राख्नुहोला। सम्मानीय सभामुख महोदय, आज म अन्य विषयमा नभई नेपालको सीमा सुरक्षा सम्बन्धी गम्भीर विषयमा सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सुस्ताको समस्या कुनै नयाँ समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले आफ्नो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। पछिल्लो समय त्यहाँ भारतीय सशस्त्र सीमा बल एसएसबी का गतिविधि तथा स्थानीय नागरिकलाई धम्काइएको भन्ने समाचार सार्वजनिक भएका छन्। यस घटनाको वास्तविकता के हो, सरकारले यसबारे के कस्ता कदम चालेको छ र आगामी रणनीति के छ भन्ने विषयमा स्पष्ट जानकारी लिन आवश्यक छ। त्यस्तै लिपुलेख, लिम्बुया, धुरा र कारापानी जस्ता क्षेत्रहरू नेपालको राष्ट्रिय स्वाधीनता र मौलिक अखण्डतासँग जोडिएको संवेदनशील विषय हुन्। यस्ता समस्या केवल ती क्षेत्रहरूमा मात्र सीमित छैनन्, अन्य सीमा क्षेत्रहरूमा पनि विभिन्न प्रकारका विवाद र चुनौतीहरू विद्यमान छन्। कुनै पनि राष्ट्रको सार्वभौमिकताको आधार भनेकै आफ्नो भूभागको संरक्षण र सीमाको सुरक्षाको सुनिश्चितता हो। यदि राज्यले आफ्नो भूमि र सीमाको रक्षा गर्न सकेन भने त्यसले देशको सार्वभौमिकतामै प्रश्न उठाउँछ। त्यसैले नेपाल सरकारले सीमा सम्बन्धित सबै विषयको सचेत तथ्य छानबिन गरी आवश्यक कूटनीतिक पहल गरी अघि बढाओस् भन्ने मेरो आग्रह छ। आवश्यक परे दुई देशको सहमतिमा सीमावर्ती क्षेत्रमा वाल लगाउनु परे वाल, नत्र भने काँडे तारबार भन्ने पनि लगाइयोस् भन्न चाहन्छु। धन्यवाद।